जसरी अहिले स्वतन्त्र उम्मेदवारहरू आए यी उम्मेदवारहरूले अब त काम गर्छन् भन्ने कुरा हामीलाई आशावादी हो नि। त्यो त राम्रो कुरा हो नि त। र अर्को एउटा विषयवस्तु के हो भने कुनै एउटा उम्मेदवारले अहिले स्थानीय तहमा जितेकोले एउटा स्थानीय तह बनाउने हो, तर सिङ्गो देश बनाउने होइन। फेरि अब स्थानीय तह उहाँहरूले बनाउनुहुन्छ, सिङ्गो देश बनाउने चुनाव आउँदैछ। अब यसका लागि सिङ्गो देश बनाउने योजनामा तपाईँ अगाडि आउनुहोस् र देश बनाउनका लागि तपाईँको मतदान गर्नुहोस्। अब अरू जो साथीहरूले स्वतन्त्र जित्नुभयो उहाँले आफ्नो स्वतन्त्र ठाउँमा आफ्नो ठाउँ र मुलुक जुन आफ्नो एरिया छ त्यो एरिया बनाउने हो। तर अब सङ्घमा आएर देशको कानुन नीति परिवर्तन गरौँ। स्वतन्त्रले जसरी चुनाव जित्नुभयो यो भनेको आफैमा राम्रो कुरा हो, किनभने यी ठुल्ठुला यी दलहरूलाई ठुल्ठुला यो देशै तपाईँको लुट्दाखेरि पनि हामीलाई नै भोट दिन्छन् भन्ने जुन परम्पराको अन्त्य भएको छ यो परम्पराको सुरुवात राम्रो। र अर्को कुरा अहिले हाम्रो कुनै योजना थिएन कि मेरो व्यक्तिगत रूपमा भन्ने हो भने स्वतन्त्र अहिले तपाईँको स्थानीय तहको चुनावमा मैले भाग लिनुपर्ने मेरो कुनै योजना पनि थिएन, कुनै कारण पनि थिएन। 18 खर्ब रुपैयाँ वैदेशिक ऋण हुँदा 63,000 भन्दा बढी एकजना व्यक्तिको टाउकोमा आउँछ। देश चाँडै श्रीलङ्का बन्ने बाटोमा अग्रसर भएको अवस्था छ र आज हामी विदेशीसँग ऋण मागेर यो देशमा परदेशहरू पालिरहेका छौँ। विदेशीसँग ऋण मागेर नेपालका कर्मचारीको तलब भत्ता खुवाइरहेका छौँ। विदेशीसँग ऋण मागेर हामीले परदेशका मन्त्री र मुख्यमन्त्रीहरूलाई आज हामीले व्यवस्था गरिरहेका छौँ। राप्रपा राष्ट्रिय दल बनिसकेका छ र 33वटा भन्दा बढी सांसद भएका दलहरू हामीभन्दा पछाडि छन्। सदनमा 33वटा सांसद भएकाहरू हामीभन्दा पछाडि छन् र अर्को 3,42,000 भोट भनेको कुनै केटाकेटी भोट होइन, यो 25,000 भोट त होइन नि त। हाम्रो उन्नति भएको छ, हामीलाई सङ्घमा जनताले पत्याउनुहुन्छ भनेर हो र जनताले पत्याउने नभन्दा त्यो पनि त जनताले पत्याएको। हिजो सुर्खेत वीरेन्द्रनगरमा 2500 भोट थिएन, आज 10,000 भोट आएको छ। हिजो 400 भोट भएको ठाउँमा आज तपाईँको 35देखि तपाईँको 36-40,000 भोट छ। एउटै जिल्लामा 50, 55, 60, 80, 90,000 भोट छ। आज राप्रपाको 33औं जुन स्थापना दिवस छ र आज गणतन्त्र दिवस पनि हो। गणतन्त्र देशभरि नै उल्लासमय तरिकाले मनाइरहेछ। यसमा चाहिँ तपाईँले गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना सन्देश नेपाली जनतालाई दिनुपर्दा कसरी दिनुहुन्छ? अब देशभरि उल्लासमय रूपमा मनाइरहेछ भन्नु के का लागि उल्लासमय मनाउने भन्ने भयो कि हामीले गणतन्त्र आइसके पछाडि निःशुल्क पढ्न पायौँ कि, हामीलाई निःशुल्क शिक्षा पाइयो कि, निःशुल्क कतै विदेश जानबाट रोकियो कि, यो देशमा रोजगारी भयो कि, टाढा त टाढा धेरै टाढा जानु पर्दैन, पैसा तिरेर युरिया मल ल्याएर किसानले उत्पादनमा किनेर हाल्न पायो कि, पैसा तिरेर तपाईँको किसानले कतै तपाईँको आज यो देशमा तपाईँको आफूले उत्पादन गरेका टमाटर खाने वस्तुहरू बेच्न सक्यो कि भने यो गणतन्त्र दिवस जसरी उल्लासमय तपाईँहरूले भन्नुभयो, सीमित केही शासकहरूले चाहिँ उल्लासमय मनाए भयो, रात दिनै मनाए पनि भयो, दिनदिनै मनाए पनि भयो, तर आम सर्वसाधारण जनतालाई गणतन्त्रको वास्तविक गणतन्त्र यो हुँदा पनि होइन र वास्तविक गणतन्त्रमा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ भने यहाँ त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी पनि छैन। र अर्को कुरा चाहिँ यो गणतन्त्र वास्तवमा अहिले वास्तविक गणतन्त्र होइन, जनताले उल्लासमय मनाएका छैनन्, केही तपाईँको शासकहरूले मनाएको कुरा हो। तर पनि हामी भन्छौँ जनताको सार्वभौमिक अधिकार र जुन जसरी एउटा गणतन्त्र ल्याउनेका नाममा एउटा गनाउने तन्त्र ल्याउनु भयो उहाँहरूले र अझै पनि हाम्रो आग्रह अनुरोध के छ भने यो किसिमको गणतन्त्रले यो देशलाई कहिले पनि विकासतिर लाँदैन, यसले विनाशतिर लान्छ। हामी सङ्घीयता धान्न सक्दैनौँ। आज देशको अहिले बिहान मात्रै यो देशको आज वैदेशिक ऋण 18 खर्ब रुपैयाँ छ। 18 खर्ब रुपैयाँ वैदेशिक ऋण हुँदा 63,000 भन्दा बढी एकजना व्यक्तिको टाउकोमा आउँछ। देश चाँडै श्रीलङ्का बन्ने बाटोमा अग्रसर भएको अवस्था छ र आज हामी विदेशीसँग ऋण मागेर यो देशमा परदेशहरू पालिरहेका छौँ। विदेशीसँग ऋण मागेर नेपालका कर्मचारीको तलब भत्ता खुवाइरहेका छौँ। विदेशीसँग ऋण मागेर हामीले परदेशका मन्त्री र मुख्यमन्त्रीहरूलाई आज हामीले व्यवस्था गरिरहेका छौँ। विदेशीसँग अरबौँ खरबौँ पैसा ऋण मागेर आज हाम्रा शासकलाई हुर्काइरहेका छौँ। यो अन्त्य नगर्दासम्म यो मुलुकको निकास पनि हुँदैन, यो देशको विकास पनि हुँदैन। राप्रपाले विशेष गरेर 33औं स्थापना दिवस मनाइरहँदा र स्थानीय चुनाव पनि सकिएर लगभग मत परिणाम सबै ठाउँको आइसक्यो र अहिलेको मत जनताको जुन अभिमतलाई हेर्ने हो भने तपाईँहरूले देशभरि नै एक किसिमले उम्मेदवारीहरू दिनुभएको थियो, तपाईँहरूको पक्षमा पनि खासै जनमत आएन, तपाईँहरूको विचार जनताले मन पराउँदैनन् भन्ने काठमाडौँको मतदाताहरूले पनि देखाइदिए। आज पनि यही मुद्दा बोकेर हिँडिरहेर अब चाहिँ फेरि तपाईँहरू देशको पहिलो पार्टी यो पार्टी बन्छु भन्ने कुरा भ्रम मात्रै होइन। तपाईँहरूलाई कस्तो छ भने स्थानीय तहको चुनावमा पार्टीका राष्ट्रिय एजेन्डाले केही पनि असर गर्दैन र पार्टीका राष्ट्रिय एजेन्डामा स्थानीय तहमा भोट हाल्ने पनि होइन भन्छु हामी।
किनभने स्थानीय तहमा स्थानीय एजेन्डा हुनुपर्छ। जस्तै जुम्लामा कस्तो किसिमको सरकार चाहिन्छ, त्यहाँको हावापानी माटो कस्तो किसिमको छ, त्यही प्रकारको एजेन्डाहरू बन्नुपर्छ। र पार्टीको राष्ट्रिय एजेन्डामा स्थानीय तहको न कुनै असर पर्छ, न कुनै त्यसको महत्त्व पनि छैन। स्थानीय तह त स्थानीय उम्मेदवारले त्यहाँ गरेको क्षमता, त्यहाँका एजेन्डामा निर्भर रहने कुरा हो। र अर्को एउटा कुरा के छ भने हामी अब अहिले चुनाव हामी सङ्घमा जाँदैछौँ र देश र मुलुक बनाउने हो भने स्थानीय तहमा जुन परिवर्तन भयो, यो परिवर्तन पनि अहिलेको यो व्यवस्थामाथिको हाबी हो। र अर्को एउटा कुरा के हो भने अब स्थानीय तहमा जस्तै उदाहरणका लागि मान्नुहोस्, एउटा बैतडीको एउटा गाउँपालिकामा राम्रै मान्छेले चुनाव जित्नुभयो, तर उहाँलाई दिने बजेट त केन्द्र सरकारले पठाउने हो। जब नेपाल देश नै खोक्रो भयो भने त्यहाँ पैसा कसरी जान्छ? अब स्थानीय तहमा जहाँ जसरी अहिले मतदाताले नयाँ अनुहारहरू ल्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। ठुल्ठुला दलहरू पछार्नुभयो, त्यो पनि धेरै धेरै धन्यवाद छ। तर अब स्थानीय तहमा मात्र परिवर्तन भएर यो मुलुक बन्दैन। अब यो सिङ्गो देश परिवर्तन गर्नका लागि नयाँ विकल्पका साथ यो देशको माटो र यो देशको भूमि सुहाउँदो सिद्धान्त, व्यवस्था र जनताको दैनिक जीवन परिवर्तन गर्ने किसिमको अवस्था परिवर्तनका लागि आउने चुनावमा सबैले भोट गर्नका लागि हामी हार्दिक अपिल र अनुरोध पनि गर्न चाहन्छौँ। तपाईँले यो व्यवस्थाको जुन विकल्प छ, यो व्यवस्थाले चाहिँ डेलिभरी गर्न सकेन, जनताको पक्षमा काम गर्न सकेन भनिरहँदाखेरि अहिले स्थानीय तहको मतको ट्रेन्ड हेर्ने भने व्यवस्थाप्रति भन्दा पनि जनता व्यक्ति राम्रो आउँदाखेरि देश परिवर्तन हुन्छ, विकास हुन्छ भन्ने पक्षमा मत गयो जस्तो देखियो। किनकि स्वतन्त्र उम्मेदवारहरूले बरु एक किसिमले अहिलेका मेन स्ट्रिम राजनीतिक दलहरूलाई च्यालेन्ज दिए जस्तो देखियो। तर वैकल्पिक भन्नेहरूको अवस्था दयनीय आज पनि छ र देखियो। यसमा चाहिँ तपाईँको वैकल्पिक भनेको दयनीय देखियो भन्नु 3,42,000 त्यो भोटै होइन, 50,000 चाहिँ भोट ठुलो भन्नुहुन्छ भने त मेरो भन्नु केही पनि छैन होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 64वटा वडा जितेको छ, अहिले 3,42,000 भोट ल्याएको छ। अघिल्लो चुनावमा 1,96,000 भोट छ, 1,86,000 भोट, 46,000 भोट बढी आएको छ र अझै 78वटा पालिकाहरूको गणना अहिलेसम्म बाँकी छ। र अर्को अब यो देश भनेको सिर्फ तपाईँको सहर मात्रै हो भनेपछि त हाम्रो भन्नु केही पनि छैन। तर यो मुलुक त दार्चुला पनि त यो देश हो, तराईका पहाड, तराईका फेदफेद पनि त यो देश हुन्। अनि आज हिमाल, पहाड, तराई गल्ली गल्लीमा पनि यो मुलुक हो नि। अनि यो मुलुकमा चाहिँ अहिले उदय भएको छ। यो उदय हामीले सोचेभन्दा राम्रो रिजल्ट आएको छ। अनि अर्को हामी तपाईँको कुनै गठबन्धनमा लडेका होइनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी एकल लडेको। अनि अर्को एउटा कुरो, जित्नु हार्नु ठुलो कुरा होइन। 6 महिनापछि रिजल्ट हेर्नुहोस् न तपाईँले। हिजो जिताइएको होइन, हिजो यिनै सांसदलाई, यिनै मन्त्रीलाई, यिनै स्थानीय तहका मान्छेहरूलाई हिजो जिताइएको होइन। के पायौँ त हामीले 5 वर्षसम्म? चुनाव जित्नु मात्र ठुलो कुरा होइन, तर जहाँ जहाँ चुनाव जितिएको छ त्यहाँ अब शिक्षा, स्वास्थ्य, रोजगारीहरू अब ग्यारेन्टी गर्न हामीले सक्नुपर्छ होइन। सहरमा जसरी अहिले उदय भएको छ स्वतन्त्र उम्मेदवारको, यो साह्रै राम्रो कुरा हो। किनभने दलहरूले जति गलत गरे पनि त्यही व्यक्तिलाई भोट हाल्नुपर्ने जुन परम्परा थियो, त्यो परम्पराको अन्त्य भएको छ। तर के अब स्थानीय तहमा मात्र विजय भएर अब यो देश परिवर्तन हुन्छ त? देश अब स्थानीय तहमा मात्र भएर देश परिवर्तन हुँदैन। देश परिवर्तन गर्नका लागि नेपालको सदनभित्र छिरेर कानुन बनाउनुपर्छ। राप्रपाको 33औं स्थापना दिवस मनाइरहँदा आज पनि राप्रपा पार्टीलाई के भनेर आरोप लगाइन्छ भन्दा पञ्चीहरूको पार्टी हो र पञ्चीको धङधङी जुन छ, एउटा राजाले प्रशासकीय एकाइको रूपमा गठन गरेको पार्टी हो। त्यो हिसाबले चाहिँ जनतामा जुन हिसाबले छोइन पर्ने हो, टच हुनुपर्ने हो, त्यो राप्रपामा आजका दिनमा पनि देखिँदैन भनेर आरोप लगाइन्छ। यसलाई चाहिँ कसरी खण्डन गर्नु? यो आरोप राष्ट्रिय प्रजातन्त्र पार्टीले देशको माटो सुहाउँदो के यो देशमा तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्नु यो देशको हित विरुद्ध हो? के तपाईँको यो देशमा वैदिक सनातन सहितको तपाईँको राष्ट्र चाहिन्छ भन्नु के अपराध हो? जो तपाईँ पनि कर्मले हुनुहुन्छ। अनि के तपाईँको यो देशमा स्थानीय तह त ठिक छ, प्रदेशहरू पाल्न सक्दैनौँ भनेर यसको विरुद्धमा विकल्प खोज्नु के तपाईँको जनताको विरुद्धको काम हो? होइन। के व्यक्तिलाई लागेको विषयवस्तु हो। र हामी अहिले सोचेभन्दा राम्रो रिजल्ट ल्याएका छौँ र जहाँ जहाँ हामीले चुनाव जितेका छौँ त्यहाँ अब हामी राम्रो गर्ने कोसिस गर्छौँ। शिक्षा, स्वास्थ्य, रोजगारहरू एउटा मोडल प्रस्तुत गर्छौँ। त्यसले जनताको दैनिक जीवनमा परिवर्तन गर्ने कुरा छ। अब सँगमै पुगेर देशको आर्थिक व्यवस्था सुधारका लागि नयाँ कार्यक्रमका साथ हामी अगाडि बढ्छौँ। र अर्को कुरा, चुनाव भनेको हारजित हुने कुरा हो। चुनाव भनेको कस्तो रहन्छ भने कति हुन्छ, 100वटा भोट आउँदाखेरि 100 भोट ल्याउनेले जित्छ, 79 भोट ल्याउनेले हार्छ। अब त्यो 79 भोट त भोटै होइन भन्न मिल्दैन नि त। त्यो पनि त जनताको जनआधार हो। यो हिसाबले हामीले जानुपर्छ। र अर्को एउटा विषयवस्तु के हो भने अहिले कस्तो छ अवस्था, नेपालको पत्रकारहरू तपाईँको अहिले बाँच्न सक्ने अवस्था छैन। अर्थतन्त्र कस्तो भएको छ,
विद्यार्थीहरू पढ्न नसक्ने अवस्था छ, युवाहरूलाई रोजगार छैन, किसानहरूलाई तपाईँको मल बिउ छैन। आज तपाईँको देश 18 खर्ब वैदेशिक ऋणमा छ। कुनै न कुनै दिन यो देश श्रीलङ्काको हालतमा पुग्दैछ। यसलाई परिवर्तन गर्ने कि नाचगान गरेर रमाउने, यो विषयवस्तु चाहिँ अब सबभन्दा गम्भीर छ। अनि अर्को कुरा तपाईँले राजाको भन्नुभयो, हामीलाई गौरव छ। आज जुन भूमिमा उभिएका छौँ यो भूमि पनि राजाले आर्जेको भूमि हो, हिजो राज संस्थाले बनाएको भूमि हो। यसमा हामी गौरव महसुस गर्छौँ। अब कसैलाई गौरव लाग्दैन, कसैलाई ठिक लाग्दैन भने त्यो उहाँहरूको विषयवस्तु, त्यो पाउने अधिकार छ, उहाँहरूले त्यो अधिकार प्रयोग गर्नुहुन्छ। तर राजा भन्दैमा तपाईँको आत्तिनुपर्ने, राजा भन्दैमा छुसी र दूर गर्नुपर्ने कुनै अवस्था छैन। किनकि राजाले न त भ्रष्टाचार गर्नुभएको छ, न त चोरी गर्नुभएको छ, न त यी नेताहरूको जस्तो कहीँ कतै डकैत गर्नुभएको छ, न कतै गएर कसैको हत्या गर्नुभएको छ, न कसैको हिंसा गर्नुभएको छ, न कहीँ कतै यो देशको भूभाग मिच्नु भएको छ, बेच्नु भएको छ। बरु यो देश र भूभागलाई आर्जित गर्ने काम गर्नुभएको छ। आज तपाईँ जुन भूमिमा उभिनु भएको छ, आज म जुन भूमिमा उभिएको छु, यो भूमि पनि राज संस्थाले आर्जेको भूमिमा उभिएर हामीले बोलिरहेका छौँ। तपाईँले यो भूमि राजाले आर्जेको भनिरहँदा राजा र प्रजाको बिचमा एक किसिमले एकता भएर भूमि या देश बन्ने प्रक्रिया नेपालमा मात्रै होइन विश्वमै त्यही किसिमको ट्रेन्ड छ। कोही कसैले कब्जा गरेर त्यो देशहरू बने भने कोलोनीको रूपमा बने, कोही चाहिँ जनता र प्रजा मिलेर एक किसिमले देश बन्यो। र नेपाल बनिरहँदाखेरि राजाले स्वाभाविक हिसाबमा नेतृत्व लिनुभयो होला, तर अहिले तपाईँ एउटा युवा नेता पनि हिसाबले एउटा सक्षम मान्छे नेतृत्वमा आउनुपर्छ भनेर त्यो मुद्दालाई बहसको रूपमा लान छोडेर एउटा अमुक एउटा खानदानलाई चाहिँ हेड अफ द स्टेट मानौँ भन्ने कुरा अबको 21औं शताब्दीमा त सुहाउँछ, स्वाभाविक हो। बडा क्रान्तिकारी बन्नुभएछ पत्रकार साथी। बेलायतमा सोधिदिनुहोस् न, बेलायत चाहिँ झन्डै बेलायत चाहिँ नेपालभन्दा त धेरै विकसित देश हो नि, त्यहाँ राजा किन छ? साउदी अरबमा हामी काम गर्न मजदुर भएर जान्छौँ, त्यहाँ राजा किन छ? जापानमा हाम्रा साथीहरू मजदुर गर्न जानुहुन्छ, त्यहाँ राजा छ। स्पेनमा राजा छ। अनि त्यहाँ उनीहरू चाहिँ क्रान्तिकारी नहुने, अनि हामीहरू चाहिँ अनि अर्को राजाले, राष्ट्रपतिले के गर्नुहुन्छ यो देशमा? राष्ट्रपतिले आजसम्म यो देशको कहीँ कतै पुल बनाउनु भएको छ, कहीँ कतै शिक्षा र रोजगार दिनुभएको छ, कहीँ कतै व्यवस्थामा जनतालाई साँच्चै असर पर्ने काम भएको छ। अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको विश्वको उत्तम किसिमको, सबभन्दा उत्तम किसिमको गणतन्त्र हो। हेड अफ द स्टेटमा राष्ट्रपतिको ठाउँमा राजा राखौँ भने क्यापासिटी त देखिहाल्नु भयो, त देख्नु भएन? एकजना दल र एकजना व्यक्तिको काममा काम गरेको। र अर्को एउटा विषयवस्तु के हो भने उग्र गणतन्त्रवादी भएर, र गणतन्त्रवादी नै होइन पहिला व्यक्तिवादी भएर यो देश उभोगति लाग्दैन। देखिसक्यो त, 18 खर्ब ऋण कहाँबाट तिर्नुहुन्छ ल भन्नुहोस् त? तपाईँको पनि ऋण छ 63,000, हाम्रो पनि छ टाउकोमा। तपाईँ अलि यहाँ जम्मा भएका सबै पत्रकारको टाउकोमा हो। छोराछोरी जन्मिँदाखेरि 63,000 अब तिर्नु बेला भयो। अनि यो गणतन्त्रको उपलब्धि होइन। 2062 सालमा नेपालको ऋण 29 अर्ब ऋण छ। आज तपाईँको 13 वर्ष पछाडि तपाईँको 18 खर्ब ऋण छ। यो ऋण कसले ल्यायो? त्यसो भने विदेशीसँग ऋण मागौँ, बडा क्रान्तिकारी बनाऊँ, अनि प्रदेश पाल्दै गरौँ। कति गयो? 8 खर्ब रुपैयाँ गयो अहिले सङ्घीय प्रदेशमा। अनि त्यो 8 खर्ब रुपैयाँ कहाँबाट ल्याएर तिर्नुहुन्छ ल भन्नुहोस् त? एउटा वैज्ञानिक बडा एक किसिमले इकोनोमीको स्टाइलले पनि सोचौँ न। हाम्रो अर्थव्यवस्थाले यो व्यवस्थालाई धान्छ कि धान्दैन सोचौँ, कहाँबाट तिर्ने? आज 20 लाख पर्ने गाडीलाई तपाईँको 60 लाख त भन्सार कर तिर्नुपर्छ। आज तपाईँको 100 रुपियाँ पर्ने तपाईँको एउटा 1 किलो चामललाई 200 रुपियाँ किन्ने पर्छ। 1 महिना 6 महिनामा तपाईँको पेट्रोल र डिजलको मूल्य तपाईँको 50 गुणाले बढेको छ भने यो के को लागि? यत्रो सङ्घीय व्यवस्थामा प्रदेशहरूलाई पाल्नका लागि, स्थानीय जनप्रतिनिधि पाल्नका लागि आज यो देशमा 130 भन्दा बढी मन्त्रीहरू छन्, 884 जना सांसद छन्, 8 जना भन्दा बढी राष्ट्रपतिहरू भएर बसेका छन्, 8 जना भन्दा बढी प्रधानमन्त्री छन्, 11 जना बराबर सभामुख छन् यो देशमा। उपसभामुखको त कुरै छोडौँ। अनि यस्तरी धान्न सकिन्छ? कहाँबाट तिर्ने ल भन्नुहोस् त? अब विदेशीसँग भिख माग्ने अनि यो व्यवस्था ठिक छ भनेर यिनलाई ऋण लाएर तिर्दै गर्ने हो भने पछाडि अब हाम्रो देश श्रीलङ्काको बाटोमा जान्छ। तपाईँ राप्रपाको प्रवक्ताको हिसाबले तपाईँहरूले राज संस्था र हिन्दू राष्ट्रको जुन मुद्दालाई एउटा राजनीतिक मुद्दा, एउटा जनताको बिचमा बहसको रूपमा त्यसैलाई मात्रै केन्द्रबिन्दुमा बनाएर लाइरहनु भएको छ। राज संस्था र हिन्दू राष्ट्र आउँदा एउटा गरिबको चुलोमा आगो कसरी बोल्छ त्यसको जवाब हो। मजाले बताउँछु यो सुन्नु। हिन्दू राष्ट्र अर्थात् बुद्ध सहितको वैदिक सनातन राष्ट्र आस्था मात्र होइन, इकोनोमी हो। कसरी बोल्छ यहाँ सुन्नुहोस्।
विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% हिन्दूलाई हामीले नेपाल भ्रमण गरायौँ। एकजनाले मात्रै तपाईँको 10,000 रुपैयाँ खर्च गर्यो भने हाम्रो 62 खर्ब रुपैयाँ यो देशमा आउँछ। त्यो 62 खर्ब रुपैयाँ कुनै खातामा जम्मा हुने होइन। यो होटल चल्छ, रेस्टुरेन्ट चल्छ, यहाँको व्यवसाय चल्छ। आज मक्का मदिनाको हालत के छ हेर्नु भएको छ? आज इजरायलको हालत के छ? आफ्नो टोटल जिडिपीको 14% जिडिपी तपाईँको मक्का मदिनाको दर्शनार्थीबाट आएको छ। आज इजरायल जस्तो त्यत्रो ठुलो अर्थतन्त्र भएको देशको तपाईँको 26% जिडिपी जिसस क्राइस्टको दर्शनबाट आएको छ भने हाम्रो देशमा त्यो इकोनोमी आउँछ। र आज विश्वमा 58 करोड बुद्ध धर्मावलम्बी छन्। तिनीहरूको 10% मात्र नेपाल आइदियो भने 5.8 करोड नेपालमा आउँछन्। तिनीहरूले नेपालमा गर्ने खर्च 10,000 रुपैयाँ मात्र गऱ्यो भने 21 खर्बभन्दा बढी पैसा नेपाल भित्रिन्छ। त्यो पैसाले के हुन्छ? होटल चल्छ, रेस्टुरेन्ट चल्छ, तपाईँको जागिर पाइन्छ, व्यवसाय बन्छ, अनि यो देश कायापलट हुन्छ र एउटा गरिब बन्दैन, गरिब अब धनी बन्छ। तर यो आफूसँग भएको सुनको भाँडोलाई नचिन्ने, सुनको थालीलाई नचिन्ने, आफूसँग भएको सुनको थाली समातेर सडकको किनारमा गएर कचौरामा भिख माग्ने परम्पराको अन्त्य हुन अब यो देशमा आवश्यक छ। ल भन्नुहोस्, यो देश विकास हुने केले हो? के हामीले भारतीय कम्पनीका गाडी बेचेर यो देश बन्छ? के तपाईँको जर्मन र तपाईँको चाइनाका तपाईँको सामान बेचेर बन्छ? के तपाईँको अमेरिकाको एप्पल कम्पनीका आइफोन बेचेर यो देश बन्छ? यो देश बन्नका लागि कृषि अगाडि बढ्न पर्यो, पर्यटन अगाडि बढ्न पर्यो, हाम्रो स्रोत र साधनको प्रयोग हुन पर्यो। अनि राजाले कसरी असर पार्छ भन्दा आज गणतन्त्रमा प्रत्येक 5 वर्षमा एउटा राष्ट्रपति पाल्नुपर्छ। अब अहिले अस्ति रामरण यादव पूर्व राष्ट्रपति भइसक्नुभयो उहाँ। अब विद्या भण्डारी केही समयपछि पूर्व राष्ट्रपति उहाँ पनि हुनुहुन्छ। त्यसपछि अर्को पूर्व राष्ट्रपति, त्यसपछि अर्को पूर्व राष्ट्रपति। कतिजनालाई तपाईँको सुविधा र सेवा दिएर राख्ने जनताको? एकजना पूर्व राष्ट्रपतिले झन्डै 1 वर्षमा 8 करोडभन्दा बढी खर्च गर्छन्। अनि त्यो पैसा कहाँबाट ल्याउने भने एउटा स्थायित्वको लागि हो, धर्म संस्कृति परम्परा र आफ्नो अभिभावकको लागि हो, शासन गर्नका लागि होइन। जनताको जीवन त्यसरी सुध्रिन्छ। आज हेरेका छौँ हामीले। ल भन्नुहोस् त, हामीसँग भएको सुनको थालीलाई सडकमा लगेर भिख मागिरहेका छौँ। अझ हामीले त्यो कुरा उठाएपछि हामीलाई गाली पनि गर्छन् केही साथीहरूले, किनकि मानसिक रूपमा मान्छेलाई छिद्र बनाइएको छ। तपाईँले पनि क्वेसन सोध्नुभयो नि, किन तपाईँहरूलाई त्यही पढाइयो नि त, त्यही बुझाइयो, उत्तम कुरा गरियो, कसरी हुन्छ यहाँ सम्भव? ल भन्नुहोस् त, आज एउटा अमेरिकाको विदेश मन्त्री सहायक मन्त्री आउँछ, नेपालका प्रत्येक तपाईँको तिब्बती शरणार्थीका गएर गर्छ। आज युक्रेनको अवस्था देख्नु भएन? युक्रेनका जनताले त्यहाँको राष्ट्रपतिलाई भोट नहाल्यो हो र, जिताएको हो नि। एउटा सानो राजनीतिक चेतनाको कमीले गर्दा आज सिर्फ युक्रेन मात्र सकिएन, युक्रेनका झन्डै 50 लाखभन्दा बढी जनताको जीवन सकियो। त्यति असर पर्छ। यो देशको माटो र भूगोल सुहाउँदो सिद्धान्त आवश्यक छ। हामीले चाइना, भारतलाई र अन्य मुलुक पश्चिमा देशहरूलाई कजाएर बस्न सक्यौँ भनेपछि मात्र हाम्रो देश सुरक्षित हुन्छ, होइन भने युक्रेनको हालत हुन्छ। ल भोलि एकजना सनक्का भरमा एकजना मान्छेलाई तपाईँ राष्ट्रपति बनाइदिनु होला जनताबाट जितेर, तर त्यसले चाइनासँग युद्ध गर्यो भने हाम्रो देशको हालत के हुन्छ? त्यही भए होइन युक्रेनमा एकजना कमेडी कलाकारलाई तपाईँको राष्ट्रपति बनाइदिनु भयो, उहाँहरूको चेतनामा कमी थियो, न्यु खोजिदिए रसियासँग युद्ध भयो। आज जनता कहाँ छन्? आज युक्रेनको 50 लाख मान्छे घरबार विहीन भएको छ, झन्डै 7 लाखभन्दा बढी मान्छे मरिसकेका छ भने यो अवस्थाका लागि एउटा पर्मानेन्ट इन्स्टिट्युसन जब चाइनालाई पनि कब्जामा राख्ने, भारतलाई पनि कब्जामा राख्ने हुँदा अमेरिकन राष्ट्रपतिले पनि खुट्टामा परेर नेपालको राजाको पाउमा शिर राख्ने त्यो व्यवस्था यो देशमा आवश्यक छ। बल्ल हाम्रो अस्तित्व रहन्छ। मैले यो पत्यार लाग्दैन भने युट्युबमा जाने, तपाईँले भिडियो हेर्ने, राजा वीरेन्द्रको अमेरिका भ्रमण हेर्ने, राजा महेन्द्रको तपाईँको बेलायत भ्रमण हेर्ने, राजा ज्ञानेन्द्रको भारत भ्रमण हेर्ने, त्यसपछि यी राष्ट्रपतिको भ्रमण हेर्ने, अनि एउटा नेपाली भयो भनेपछि तपाईँको मुट्टु पोल्छ, छाती दुख्छ। यदि नेपाली नै होइन विदेशीवाद नै मान्नुहुन्छ भने केही फरक पर्दैन। अहिले स्थानीय चुनावको मत परिणामहरू आइरहँदा तपाईँहरूलाई अहिलेसम्म त राप्रपा जुन हिसाबले राष्ट्रिय दल पनि छैन, अब चाहिँ राष्ट्रिय दल बन्छ भन्ने एउटा किन छैन? कसरी छैन? भोटको प्रतिशत हार्नुभयो, राप्रपा राष्ट्रिय दल बनिसकेको छ र 33वटा भन्दा बढी सांसद भएका दलहरू हामीभन्दा पछाडि छन्। सदनमा 33वटा सांसद भएकाहरू हामीभन्दा पछाडि छन् र अर्को 3,42,000 भोट भनेको कुनै केटाकेटी भोट होइन, यो 25,000 भोट त होइन नि त। हाम्रो उन्नति भएको छ, हामीलाई सङ्घमा जनताले पत्याउनुहुन्छ भनेर हो, र जनताले पत्याउने नपत्याउने त्यो पनि त जनताले पत्याएको। हिजो सुर्खेत वीरेन्द्रनगरमा 2500 भोट थिएन, आज 10,000 भोट आएको छ। हिजो 400 भोट भएको ठाउँमा आज तपाईँको 35-देखि तपाईँको 36-40,000 भोट छ। एउटै जिल्लामा 50, 55, 60, 80, 90,000 भोट छ। अनि यो भोट होइन के सिट जित्दा? अनि तपाईँले यो क्वेसन सोध्नेले तपाईँले यी नेताहरूले पैसा बाँड्दाखेरि कहाँ हुनुहुन्थ्यो भन्ने कुरा पनि हो क्या। त्यतिखेर त्यो भिडियो त आयो त। अनि यो चुनाव के साँच्चै तपाईँ ट्रु एन्ड फेयर भयो भन्नुहुन्छ? 2-4वटा सहरमा राम्रो चुनाव भयो,
तर सबै गाउँमा त भएन नि त। अनि अर्को एउटा विषयवस्तु के हो भने हामी ठुलो भयौँ कि सानो भयौँ भन्ने कुरा होइन। हामीले एउटा सिट जिते पनि हामी त्यो बाटोमा 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। यो यात्रा हो। हामीलाई एउटा जिते पनि हामीलाई काफी थियो। तर उपत्यकाभित्र त हामीले एउटा नगरपालिका जितिसक्यौँ। यो क्वेसन अन्य दललाई गरिदिनु जसले उपत्यकाभित्र एउटा सिट एउटा वडा सदस्य पनि जितेको छ। तपाईँहरूले राज संस्था गणतन्त्र जुन हिसाबले राज संस्था ल्याउँछौँ गणतन्त्र फाल्छौँ, हिन्दू राष्ट्र ल्याउँछौँ धर्मनिरपेक्षता फाल्छौँ, सङ्घीयता फाल्छौँ भनेर आवाज उठाउनु भएको छ र यही व्यवस्थाभित्र चुनावमा जानुभएको छ र यही व्यवस्थामा आजसम्म विश्वमा कोही जुन सिस्टमबाट इलेक्सनमा जाने व्यवस्थामा जाने कि आन्दोलनबाट व्यवस्था परिवर्तन हुन्छ कि चाहिँ जनयुद्धबाट या युद्धबाट व्यवस्था परिवर्तन हुन्छ। तर तपाईँहरू यही ब्यालेटबाट यही व्यवस्थाले गरेको चुनावबाट यो व्यवस्था परिवर्तन गर्छु भन्ने आफैमा हास्यास्पद होइन? होइन, तपाईँलाई लाग्छ होला यो देशमा कुनै पनि परिवर्तन गर्नका लागि 3वटा कुरोको आवश्यकता हुन्छ। एउटा हतियार बोकेर सडकमा जानु पर्यो, एउटा मान्छेका घर घरमा ढुङ्गा हान्दै सडकमा जानु पर्यो जस्तो अन्य दलहरूले गरे, एउटा ब्यालेटबाट जाने हो। हामी हिंसा मन पराउँदैनौँ किनकि हामी गौतम बुद्धलाई मान्छौँ। हामी हतियार त पटक्कै छुँदा पनि छुँदैनौँ, टाढै राख्छौँ किनकि हामी शान्तिका अग्रदूत गौतम बुद्ध जन्मेको देशका नागरिक हौँ। अब हामीसँग बचेको आन्दोलन पनि गर्दैनौँ, हतियार पनि उठाउँदैनौँ। हामी शान्तिपूर्ण रूपमा जनताको मन जितेर जान्छौँ। यो आउने चुनावमा तपाईँले रिजल्ट देखिहाल्नुहुन्छ। हुनुहुन्थ्यो भ्रष्टाचार विरोधी नागरिक अभियन्ता, सामाजिक अभियन्ता, तपाईँ देशको नजरमा परेको, जनताको नजरमा परेको एउटा स्वतन्त्र अभियन्ताको रूपमा परिचित हुनुहुन्थ्यो। तपाईँ जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवक्ता बनेर प्रवेश गर्नुभयो त्यसले प्रत्यक्ष रूपमा तपाईँलाई घाटा भयो। तपाईँ अभियन्ता नै भएको भए, स्वतन्त्र व्यक्ति नै भएको भए आज बालेन शाहको ठाउँमा तपाईँ हुन सक्नुहुन्थ्यो अथवा भोलि सङ्घको निर्वाचनमा, प्रदेशको निर्वाचनमा तपाईँ आफ्नो एउटा छुट्टै एउटा पर्फर्मेन्स दिएर एउटा छुट्टै व्यक्तित्व निर्माण गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्थ्यो। आज त तपाईँ चुक्नुभयो भनेर भन्छ नि धेरैजनाले। होइन, त्यो उहाँहरूको भनाइ र अर्को कुरा के भने संसारको सबै चिज मैले नै गर्न सक्छु अरूले गर्न सक्दैनन् भन्नु घमण्ड हो। हामीभन्दा राम्रो मान्छे आउँछन् भने उहाँहरूलाई दिनु एउटा हाम्रो कर्तव्य पनि हो। र अर्को कुरा के हो भने जसरी स्वतन्त्र उम्मेदवारले उहाँहरूले चुनाव जित्नु भएको छ उहाँलाई हार्दिक बधाई तथा शुभकामना। यो साँच्चै एउटा विजय हो, वास्तविक विजय हो। तर मेरो पनि हेर्न पऱ्यो नि त, म स्थानीय तहको चुनावमा लड्ने कुनै पनि मेरो योजना पनि थिएन, कुनै मेरो कल्पना पनि थिएन। र अर्को कुरा काठमाडौँ जस्ता ठाउँहरूमा ठुल्ठुला नगरपालिकामा म चुनाव लड्न पनि सक्दिनँ थिएँ किनकि मेरो अधिकारै छैन। स्थानीय तहमा त स्थानीय त्यहाँको स्थानीय हुनुपर्छ। काठमाडौँमा हामी चुनाव लड्नका लागि हामी जुम्लाको मान्छे कसरी लड्ने जबकि हाम्रो भोटर कार्ड नै जुम्लामा हुन्छ भने त्यो पाइँदैन। एउटा कुरो त्यो पनि बुझ्नु पर्छ। अर्को कुरो स्थानीय तहको चुनावमा हामी लड्ने होइन, पाइँदैन, सकिँदैन। किनभने यो चाहिँ के हुन्छ भने बसाइसराई सर्नुपर्छ, हाम्रो जग्गा समी सम्पत्ति हुनुपर्छ यहाँ, होइन त्यो हाम्रो सम्भावनै छैन। र अर्को कुरा जसरी अहिले स्वतन्त्र उम्मेदवारहरू आए यी उम्मेदवारहरूले अब त काम गर्छन् भन्ने कुरा हामीलाई आशावादी हो नि त, त्यो त राम्रो कुरा हो नि त। र अर्को एउटा विषयवस्तु के हो भने कुनै एउटा उम्मेदवारले अहिले स्थानीय तहमा जितेकोले एउटा स्थानीय तह बनाउने हो तर सिङ्गो देश बनाउने होइन। फेरि अब स्थानीय तह उहाँहरूले बनाउनुहुन्छ, सिङ्गो देश बनाउने चुनावमा आउँदैछ। अब यसका लागि सिङ्गो देश बनाउने योजनामा तपाईँ अगाडि आउनुहोस् र देश बनाउनका लागि तपाईँको मतदान गर्नुहोस्। अब अरू जो साथीहरूले स्वतन्त्र जित्नु उहाँले आफ्नो स्वतन्त्र ठाउँमा आफ्नो ठाउँ र मुलुक जुन आफ्नो एरिया छ त्यो एरिया बनाउने हो। तर अब सङ्घमा आएर देशको कानुन नीति परिवर्तन गरौँ, त्यसका लागि अब सङ्घमा पनि परिवर्तन गरौँ न त। अनि देशको कानुनी परिवर्तन अब सङ्घको चुनाव आउँदैछ, त्यसमा सम्भवतः हामी खडा हुन्छौँ, यसका लागि हामी लड्छौँ। तर सङ्घको चुनावको कन्टेन्ट भन्ने हो भने त चुनावमा त आखिर मतदाताले मत नै प्रयोग गरिने, चाहे त्यो स्थानीय चुनाव होस्, चाहे त्यो प्रदेश होस्, चाहे त्यो सङ्घको निर्वाचन किन नहोस्। तर बालेन शाहले जित्नुका पछाडि सबै स्वतन्त्र मतदाताले भोट उहाँलाई दिएको त होइन। काङ्ग्रेसका मतदाता पनि हुनुहुन्छ, एमालेका मतदाता पनि हुनुहुन्छ, त्यसमा माओवादीका मतदाता पनि हुनुहुन्छ, सबै पार्टीका हुनुहुन्छ। तपाईँ राप्रपाको उम्मेदवार हुँदै गर्दा ती व्यक्तिहरूले तपाईँलाई भोट नदिन पनि सक्छन् अथवा दोस्रो व्यक्ति राप्रपाको हुँदै गर्दा काङ्ग्रेसका शुभेच्छु कार्यकर्ता त शुभेच्छु समर्थक अथवा भनौँ एमालेकाले भोट नदिन पनि सक्छन् नि। होइन, तपाईँले यसो भोट मलाई आयो, हर्को आयो, फलानो आयो भन्नुभन्दा पनि देशमा के काम गर्छौँ त्यो ठुलो कुरा हो। विषयवस्तु हामीले हिजो के गऱ्यौँ भन्ने कुरा हामीले बताउनु पर्दैन। कोभिडको बेला हामी सडकमा हुँदाखेरि होइन अवस्था के थियो, पार्टीका दलका कार्यकर्ताहरू कहाँ थिए, जनताले सबै कुरा बिर्सिन्छ चुनावको बेला। र अर्को कुरा भोट कति आउँछ के आउँछ यो तपाईँको अनुमान हो। र अर्को एउटा विषयवस्तु के हो भनेपछि पार्टी अब भोलि स्वतन्त्र उम्मेदवारले 10 जना सांसद जित्दिनु होला ल देशैभरिबाट मान्नुहोस्, अनि 10 जनाले देशको प्रधानमन्त्री चेन्ज गर्न त सकिँदैन नि त।
तर बलियो प्रतिपक्ष त होइन बन्न सक्छ नि त 10जनाले बलियो प्रतिपक्ष भने 30जना भएका बलियो प्रतिपक्ष भएको छैन 10जना कसरी बलियो प्रतिपक्ष हुन्छन् र फेरि स्वतन्त्र अहिले चुनाव जितेका भनेको 2-4जना मान्छे मात्रै हो अरू सबै त पार्टीबाट टिकट नपाएर बागी लडेको हो नि जस्तो यहाँबाट काठमाडौँ उपत्यकाबाट उहाँले स्वतन्त्र जित्नुभयो हर्क साम्पाङले जित्नुभयो स्वयं गोपी हमाल स्वतन्त्र हुनुहुन्न उहाँ तपाईँको कुनै एउटा पार्टीको तपाईँको अध्यक्ष हुनुहुन्थ्यो त्यो छोडेर एकै दिनमा जानुभयो अब फेरि पनि सम्भवतः त्यो पार्टीमा फर्किने सम्भावना नि उहाँको हुन्छ अब मेरै जुम्लामा काङ्ग्रेसबाट आउनु भएको छ अब देशैभरि तपाईँको चुनाव नपाएपछि बागी उम्मेदवार हुन् अब बागी उम्मेदवारहरू त करिब करिब त्यो पार्टीमा फेरि फर्किने सम्भावना रहन्छ त्यो अवस्था हो र अर्को कुरा स्वतन्त्रले जसरी चुनाव जित्नुभयो यो भनेको आफैमा राम्रो कुरा हो किनभने यी ठुल्ठुला यी दलहरूलाई ठुल्ठुला यो देशै तपाईँको लुट्दाखेरि पनि हामीलाई नै भोट दिन्छन् भन्ने जुन परम्पराको अन्त्य भएको छ यो परम्पराको सुरुवात राम्रो र अर्को कुरा अहिले हाम्रो कुनै योजना थिएन कि मेरो व्यक्तिगत रूपमा भन्ने हो भने स्वतन्त्र अहिले तपाईँको स्थानीय तहको चुनावमा मैले भाग लिनुपर्ने मेरो कुनै योजना पनि थिएन कुनै कारण पनि थिएन र स्थानीय तहको चुनाव भन्दा सङ्घले यो देश बनाउने हो सङ्घको चुनावमा तपाईँको खट्यौँ सङ्घमा ल्याएर यो देशको कानुन नीति परिवर्तन गरौँ त्यो कानुन नीति परिवर्तन गरेर मानौँ उदाहरणका लागि अहिले नै भने मैले एकजना बैतडीमा राम्रै मान्छेले चुनाव जित्नु भएको छ तर बजेट त केन्द्रले पठाउने हो अब केन्द्रसँग तपाईँको बजेटै छैन पैसै छैन देश त टाट पल्टिसक्यो अनि कहाँबाट पठाउने र कहाँबाट काम गर्ने त्यही भए हुनाले पहिला सङ्घमा गएर सङ्घको देशको आर्थिक उन्नति प्रगति गरौँ त्यस पछाडि तपाईँको अरू हुन्छ जहाँ जसरी जित्नुभएको छ धेरै धेरै राम्रो छ हर्क साम्पाङको विजय त साँच्चै आम र भुइँ मान्छेको विजय छ यसका लागि यहाँबाट हर्क साम्पाङ बालेन्द्र शाह गोपी हमाल लगायत जति पनि स्वतन्त्र उम्मेदवार र पार्टीबाट पनि जितेका युवा उम्मेदवार साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु हुन्छ हस् धन्यवाद